नमस्ते म गाइनी योगेश्वर माते बिन्दुतिर केन्द्रित भएर तपाईहरु हेर्नु होला केन्द्र बिन्दु टिभी संसारको आश्चर्य हेर्न र पढ्नमा बेग्लै मजा आउँछ त्यो भन्दा पनि रमाइलो कुरा हुन्छ त्यसको अद्भुत कुरा सुन्न संसारमा यस्ता धेरै ठाउँहरू छन् जुन सुन्दा पनि अचम्म लाग्न सक्छ विश्वास गर्न नै गाह्रो हुन्छ विश्वको सात आश्चर्यमा समावेश गरिएका यी ठाउँहरूको विशेषता के छन् त किन यी ठाउँहरू आश्चर्यको सूचीमा परे आज हामी तिनै विश्वको मूल सात आश्चर्यबारे चर्चा गर्नेछौँ गिजाको पिरामिड विश्वको सात आश्चर्यमध्ये एक हो पिरामिडको नाम सुन्ने बित्तिकै गिजाको विशाल पिरामिडको तस्विर हाम्रो मन मस्तिष्कमा छाउँछ यसको सदियौँ पुरानो इतिहास र यसको बनावट सुन्दा अचम्म लाग्छ इजिप्टको मिस्र सहरमा अवस्थित यो पिरामिड विशाल छ गिजाको विशाल पिरामिड प्राचीन आश्चर्यमध्ये सबैभन्दा पुरानो हो यो एकमात्र प्राचीन आश्चर्य हो जुन अहिलेसम्म पनि जस्ताको त्यस्तै छ यसको प्राचीन नाम खोपुज होराइजन हो हुन त मिस्रमा 138 पिरामिड छन् जसमध्ये गिजामा 3 छ 25 लाख ढुङ्गाको टुक्राबाट निर्मित भएको यो पिरामिडको हरेक एक ढुङ्गाको तौल 2-30 टनको बिचमा छ हाल यसको उचाइ 455 फिट अग्लो छ यो 13 एकड जमिनमा फैलिएको छ यो भनेको 16 फुटबल मैदान बराबरको ठाउँ हो यो प्रसिद्ध नाइल नदीबाट करिब 9 किलोमिटर पश्चिममा रहेको छ यो पिरामिड यसरी बनाइएको छ कि अझसम्म यस्तो पिरामिड बनाउन सक्ने कुनै उपकरणहरू बनेकै छैन यो पिरामिड करिब 2560 ईसापूर्व वर्ष मिश्रको शासक खुपुको वंशद्वारा आफ्नो चिहानको लागि निर्माण गर्न लगाइएको थियो यो बनाउनका लागि 23 वर्ष लागेको थियो वैज्ञानिक र शोधकर्ताको अनुसार पिरामिड बनाउन प्रयोग गरिएको ढुङ्गाको टुक्राको यति कुशलताले जोडिएको छ कि 2 ढुङ्गाबीच जोडिएको ठाउँमा एउटा ब्लेड पनि छिर्दैन ग्रेट पिरामिडमा ढुङ्गाहरूको प्रयोग यस्तो तरिकाले गरिएको छ कि यसको भित्रको तापक्रम जहिले पनि स्थिर र पृथ्वीको औसत तापक्रम 20 डिग्री सेल्सियसको बराबर रहन्छ धेरै पटकको भूकम्पको सामना गरेको यस पिरामिडलाई केही असर गरेको छैन छैठौँ शताब्दीमा राजा नेबु तदनेश्वर द्वितीयद्वारा बनाइएको झुलन बगैँचा विश्वको 7 आश्चर्यमध्ये एक हो यो बगैँचा इरानको बेबिलोन सहरमा स्थित छ राजाको श्रीमती रानी अमिटसलाई आफ्नो मातृभूमिको याद आएको थियो उनको माइतमा झरना फुलहरूले भरिएको बगैँचा थियो बारम्बार आफ्नो घरको याद आएकोले राजाले उनलाई आफ्नो प्रेम दर्शाउँदै रानीलाई खुसी पार्न सुन्दर बगैँचा उपहार स्वरूप बनाइदिएका थिए यो बगैँचा 75 फिट उचाइमा रहेको छ उनले बगैँचाको सिँचाइ प्रणालीको रूपमा जलमार्गको एक श्रृङ्खला नै निर्माण गरेका थिए नजिकैको नदीबाट उचाइमा रहेको बगैँचामा पानी लगिएको थियो यो बगैँचा जमिनमा नभएर महलको ढुङ्गाको छतमा बनाइएको थियो बगैँचामा सिँचाइ गर्नको लागि दैनिक 31,000 लिटर पानीको आवश्यकता पर्थ्यो युद्ध र भूकम्पका कारण यो बगैँचा नष्ट भएको बताइन्छ जोर्डन ऐतिहासिक र पुरातात्विक महत्त्वको सहर हो यो सहर चट्टानमा कुदिएको कलाकृतिहरू र विचित्र वास्तुकलाहरूले प्रख्यात छ यसुको जन्मभन्दा करिब 600 वर्ष पहिले 1200 ईसापूर्वमा नवाटाइम्स राज्यको राजधानी सहरको रूपमा स्थापना भएको पेत्रा विश्वको 7 आश्चर्यमा समावेश छ पेत्रा गुलाबी रङको ढुङ्गाबाट बनाइएको हो यसैले यसलाई गुलाब सिटी पनि भनिन्छ अहिलेको समयमा यो सबैभन्दा आकर्षक स्थल मानिन्छ हजारौँ वर्ष पहिले यो सहर एक
व्यापारिक केन्द्र र नाबतियन साम्राज्यको राजधानी थियो। दक्षिणको मानिसहरूलाई जोर्डनको मुनि लुकाइएको रत्नको बारेमा थाहा थिएन। जब एक युरोपियन यात्री देश बदलेर गुप्त रूपमा सहरमा प्रवेश गरेको थियो, तब यो कुरा सामु आएको थियो। पेत्राको अद्भुत स्मारक चट्टानको पहाड काटेर बनाइएको हो, जसले सूर्य अस्ताउँदा र उदाउँदा रङको सम्पूर्ण वर्ण देखाउँछ। पेत्रा अहिले पनि इतिहासको सबै पृष्ठमा भव्यताको सिंहासनमा बसिरहेको छ। यहाँ धेरै रहस्य लुकेको छ, जुन अहिले पनि मानव जातिले खोज्न सकेको छैन। विश्वको सातौँ आश्चर्यमा समावेश ग्रेट वालको लम्बाई 3460 किलोमिटर रहेको छ। यो वालको केही हिस्सा आपसमा जोडिएको छैन। यो एकमात्र मानव निर्मित संरचना हो, जुन चन्द्रमा र आकाशबाट पनि देख्न सकिन्छ। यदि यसको सबै हिस्सा जोड्ने हो भने यसको कुल लम्बाई 8848 किलोमिटर हुन्छ। यो अहिलेसम्मकै मानव निर्मित सबैभन्दा ठुलो संरचना हो। हुन त यो वाल दुश्मनहरूबाट बचाउनको लागि बनाइएको थियो। ढुङ्गाहरू जोड्नको लागि चामलको पिठोको प्रयोग गरिएको थियो। यो वाल रगत, पसिना र आफूसँगै बनाइएको थियो। कति परिवार अलग भएको थियो भने कतिले त यो वाल बनाउँदा बनाउँदै आफ्नो ज्यान गुमाएका थिए। जतिजना मर्छन् उनीहरूको लास त्यही वाल मुनि गाडिन्थे। त्यसैले यो वाललाई सबैभन्दा लामो चिहान पनि भनिन्छ। यो वालमा झन्डै 3000 मानिसको लास गाडिएको थियो। 2800 वर्ष पहिला बन्न सुरु गरेको थियो यो। एक अनुमानको अनुसार यो वाल बनाउन करिब 20 30 लाख मानिसहरूले पुरा जीवन लगाएको थियो। यस वाल बनाउँदा करिब 4 लाख मानिसको मृत्यु भएको थियो। यस वालको चौडाइ यति ठुलो छ कि एकैसाथ 5 घोडा वा 10 मानिस पैदल हिँड्न सक्छ। चिनको पूर्व सम्राट किङ सी हुआङले कल्पना गरेपछि बनाउन करिब 2000 वर्ष लागेको थियो। सन् 1970 चिनको ग्रेट वाल आम पर्यटकहरूको लागि खोलिएको थियो। यो वाल हेर्न हरेक वर्ष करिब 1 करोड पर्यटक पुग्छन्। संसारभरि प्रेमको प्रतीक मानिने ताजमहल विश्वको 7 आश्चर्य मध्ये एक हो। भारतको आगरा सहरमा स्थित एक समाधि स्थल हो। यसको निर्माण मुगल सम्राट शाहजहाँले आफ्नो प्रिय रानी मुमताजको मृत्यु भएपछि उनको सम्झनामा बनाएका थिए। यो शाहजहाँ र मुमताजको प्रेमको निशानी हो। ताजमहल बनाउँदा त्यति बेला 32 मिलियन खर्च भएको थियो। ताजमहलले समयअनुसार रङ बदल्छ। बिहान गुलाबी, दिउँसो सेतो र जुनेली रातमा सुनौलो देखिन्छ। फेरि यस्तो महल अरू कसैले बनाउन नसकोस् भनेर महल बनिसकेपछि सबै कालीगढको हात काटिएको थियो। प्रेमको अद्भुत प्रतीक मानिने शाहजहाँले इटालीदेखि पर्सियासम्मका कालीगढ बोलाइएको थियो। यस महलको जग यस्तो काठले बनाइएको छ जसलाई मजबुत बनाइराख्नको लागि चिसो हुनु आवश्यक छ। ताजमहलसँगै यमुना नदी बग्छ। यसै नदीको कारणले ताजमहलको जग बलियो भएको हो। यो महल चारैतिर जताबाट हेर्दा पनि उस्तै देखिन्छ। यस महलमा मूल्यवान धातुहरू स्टफिक, मोती, पन्नाबाट डिजाइन गरिएको छ। यसको निर्माण 1631 भएको थियो। लगभग 21,000 मजदुरहरूले दिन रात मेहनत गरेर यसलाई पुरा गर्न 22 वर्ष लगाएका थिए। ताजमहलको सबैभन्दा माथि 466 किलो सुनको कलश बनाइएको थियो। यो ब्राजिलको राजधानी सहर रियो द जेनेरियोमा अवस्थित जिसस क्राइस्टको मूर्ति हो। इसाई धर्मको एउटा प्रतीकको रूपमा यो प्रतिमा ब्राजिलको नमुना बनेको छ, जसलाई संसारको दोस्रो सबैभन्दा ठुलो आर्ट डेको स्ट्याचु मानिन्छ। यस प्रतिमाका उचाइ 98 फिट अग्लो रहेको छ। यो प्रतीकको हातको लम्बाइ 92 फिट रहेको छ। यसको तौल 635 टन रहेको छ।
यो मूर्ति 300 फिटको उचाइमा तिजुका फरेस्ट नेसनल पार्कमा कोर्कोवाडो शिखरको चुचुरोमा अवस्थित छ, जहाँबाट पुरै सहर हेर्न सकिन्छ। माचु पिचु सन् 1450 को आसपासमा बनाइएको थियो। त्यति बेला इन्का साम्राज्य चरम उत्कर्षमा थियो, तर एक शताब्दी नबित्दै स्पेनिस साम्राज्यवादीहरूको विजयसँगै यो स्थान मानव रहित अवस्थामा पुगेको थियो। यो ठाउँमा धेरै समय पहिले स्पेनिसहरूले आक्रमण गरेको मानिन्छ। आक्रमणकारीहरूले आफूसँग ज्यान लिने भाइरस लिएर आएको थियो, जसको कारणले गर्दा यो सहर पुरै नष्ट भएको थियो। यो पृथ्वीको उत्तरी गोलार्धमा भूमध्य रेखादेखि करिब 13 डिग्री दक्षिणमा अवस्थित छ। यो स्थान दक्षिण अमेरिका भरिकै सबैभन्दा धेरै पुरातात्विक महत्त्वको स्थान हो। समुद्र सतहदेखि 2430 मिटरको उचाइमा रहेको विशाल पहाडमा एक सहर बस्नु र मानिसहरूको बस्ती बस्नु एक आश्चर्यको कुरा हो। त्यस बखत यहाँ बस्ने मानिसहरू धेरै धनी थिए। यस सहरमा समयको अनुसार सबै सुविधाहरू उपलब्ध थियो। यस सहरको प्राचीन अवशेष आज पनि छ। दर्शकबिन, आजलाई यति नै। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नबिर्सिनुहोला। अर्को एपिसोडमा यस्तै रोचक कुराहरूको बारेमा जानकारी दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला।